अहिले बालनले चाहिँ काम राम्रो सुरुवात गरेर देखाइदियो भेरी गुड छ बालनलाई हाम्रो सलाम छ बालन साला एकदम भेरी गुड उहाँको काम प्रति एकदम गुड भेरी गुड यो जनताहरूले व्यापारीहरूले पहिला पहिला पार्टीका झोलेहरूले घुस खाएर भत्काउँछु भनेको नभत्काइदिने काम नगरिदिने अहिले बालनले चाहिँ काम राम्रो सुरुवात गरेर देखाइदियो भेरी गुड छ बालनलाई हाम्रो सलाम छ जनताका पार्टीका नेताहरूलाई गतिलो झापड हाने बालनले भन्छन् हो र एकदम राइट हो गतिलो अझै यस्ता युवा यो आउने चुनावमा निस्किनु पर्छ जनताले हाने खान जनताले कुरो भन्नुभयो पहिलाका झोलेहरूले खाए जित्नु घिचे भत्काउँछु भने एउटा बाबुराम भट्टराईले खोल्दाखेरि डाक ढुङ्गाबाट हामी यहाँ आउँदाखेरि बाहिरबाट 5 घन्टा लाग्थ्यो अहिले हेर्नुहोस् त बाटो सर छ त्यो गरेको हो नि त उसले पनि होइन जुन पार्टी भयो नि यस्तै काम गर्नु पऱ्यो क्या गरे असम्भव के छ यहाँ केही छ तपाईँको विदेशतिर हेर्नुहोस् त कामै गरेर भए होइन हाम्रो नेपालमा त पैसा खाइदिने धनीमानीको स्विस ब्याङ्कमा पैसा कति छ त्यो ऊ छ सबै थामिनुपर्छ यस्ता यी कुनेताहरूलाई अब चाहिँ पाहा लगाउनुपर्छ अब आउने चुनावमा तपाईँको चाहिँ म पनि हेर्न आएको यहाँ अहिले होइन अब ठेगान लगाउनुपर्छ यी पार्टी भन्ने जतिलाई र चुनावमा चाहिँ प्रचण्ड देउबा ओली सबै यी पुराना जति आर्य घर जाने बोला भएको जतिलाई सबैलाई पाहा लगाउनुपर्छ सम्भव होला त भने सम्भव जनतालाई जनताले गराउने हो जनताले गराउने हो सम्भव छ बालनलाई गराएर देखाएनन् हर्का सम्पाङलाई देखाएनन् गरेर अब देखाउँछन् जनताले बकाइदा देखाउँछन् अब आउने चुनावमा हेर्नु होला तर बालनलाई त्यतिखेर विरोध भइरहेछ नि त यो विरोध त झोलेहरूले गरिहाल्छ खाना नपाउनेले नि सुकिसकेको यहाँ त्यही भएर विरोध गरे आउनु कुरो बुझ्नु भएन खाना नपाएर गरे आउनु विरोध सच्च हामी जस्तो नेपालीलाई त साथ सहयोग दिन्छौँ हामी कमिसन खान नपाउनेले विरोध गरे विरोध गरे हो त्यो सही कुरा हो हजुरहरूले यहाँ भएको सबैलाई सोध्नुहोस् पार्टीमा नलाए मान्छेले यही कुरा बोल्छन् त्यो दरिलो यिनीहरूलाई देखाइदियो नि बालनले तिनले माथि बसेर केन्द्रमा बसेर हामी दरिलो भनेर हुन्छ र भोट हाल्ने हामीले होइन भोट त हामीले हाल्ने हो नि अब मङ्सिर 4 गते हो सबै छानिन्छ मासु र भात खाएर अब भोट हाल्दैन जनताले एउटा कुन पत्रकारले भन्नुभएको थियो के समथिङ के उहाँले भन्नु त घर घरमा युट्युब निस्केर देश परिवर्तन हुन्छ भन्नुभएको थियो त्यो अझै मनमा छ उहाँको कहिलेकाहीँ खोलेर पनि हेर्छु मैले अब परिवर्तन हुन्छ हजुरहरूले पनि सही देखाइदिनुपर्छ एकदम हजुरहरू हामी सबै युवा हो नि स्विजरल्यान्ड बन्ला जस्तो छ बालन जस्ता माथि केन्द्रमा पुगेपछि बन्छ रवि पुग्नु पर्यो रमेश खरेल पुग्नु पर्यो सच्च व्यक्तिहरू पुगेपछि देश बन्छ तर सबैजना एकजुट भएको छैन नि त स्वतन्त्रहरू पनि पिछडि एकदमै हुनु पर्यो उहाँहरू उहाँहरूको मन मिल्नु पर्यो मिलेन भने त पहिलाकै पार्टी जस्तो हुन्छ मन मिल्नु पर्यो तर्फबाट भनिदिनुहोस् त्यसो भए रविलाई हाम्रो तर्फबाट बालनलाई रवि सरलाई रमेश सरलाई बालन सरलाई हर्क साम्पाङलाई एक भएर जानुहोस् तपाईँहरू हामी जनताले भोट हालेर तपाईँहरूलाई ठाउँमा पुऱ्याउँछौँ तपाईँहरूलाई देश विकास गर्नुहोस् हाम्रो सुझाव यही छ अझै दुःख अझै 5 वर्ष दुःख पाउँछ मजाले दुःख खेपेको हामीले दुःख खेपौँला अझै उहाँहरूले गरेको कार्यमा काम गर्दाखेरि कसैलाई यहाँ भत्यो नि एउटा दुःख त हो यो होइन तर केहीलाई असहज भयो कतिलाई सहज छ त्यो बिजनेसम्यानहरूलाई चाहिँ जानकारी नदिएको कारणले यो अहिले दुर्दशा बेहोर्नु परेको हो मलाई चाहिँ जहाँसम्मलाई महानगरपालिकाले त आफ्नो ट्र्याकमा काम गरेको हो उसले गर्नुपर्छ यो देश र राष्ट्रको लागि चाहिँ जनतालाई चाहिँ सुविधाको लागि हो हामीले सरकारी जमिन हडप्न पाइँदैन हामीले हाम्रो आफ्नो जमिनमा केही छोडेर बनाउनु पर्ने ठाउँमा मिचेर बनाउँछौँ त्यो कारणले गर्दा भत्किएका हुन् यी संरचनाहरू अब अहिले यो भत्किरहेछ नि भत्किरहेको घर देख्दा त सबैलाई मन पर्दैन यहाँलाई चाहिँ अहिले यो काम यहाँले भनिसक्नु भयो राम्रो कामको थालनी भयो भनेर दसैँको मुखमा व्यापारीहरूलाई अलिकति शास्ति भयो कि भन्ने पनि गुनासोहरू छन् होला यो व्यापारीहरूलाई शास्ति हुन्छ भन्ने कुरो थाहा थियो तर पनि उनीहरूले यो सार्ने मौका पाउनु पर्थ्यो मौका पाएनन् त्यति हो गुनासो मेरो चाहिँ यो देशलाई परिवर्तन गर्नको लागि चाहिँ स्वतन्त्रै आवश्यकता हो भन्ने पनि देख्न थाल्यो होइन सही व्यक्तिको आवश्यकता हो सही व्यक्तिको आवश्यकता हो स्वतन्त्र होइन पहिलाकाले घुस खाएर बिगारे सही व्यक्ति र युवाहरूको नेतृत्वमा देश हाँक्यो भने केही हुन्छ युवाले आलाकाचा हुन्छन् भन्छ नि त यहाँ वृद्ध ब्राह्मणहरूले चाहिँ म ब्राह्मण हुँ तर वृद्ध ब्राह्मणहरूले आफ्नो तानासाही तानाबाना बुन्ने नाता गोतालाई मात्रै गरेका छ देश र जनताको लागि केही पनि सोचे होइन यो राष्ट्रले तर युवा युवाहरूमा अलिक आलाकाचा स्वभाव हुन्छ परिपक्वता हुँदैन भन्छन् कि होइन युवाहरू विभिन्न किसिमका चाहिँ नि गुगलमा सर्च गरेर हेरेर विश्व कसरी विकास भइरह आधुनिक विकासको चाहिँ लहर लिएर आइरहेछन् युवाहरू युवाहरूलाई चाना दिनुपर्छ भन्ने कुरा म चाहिँ त्यसो भए जाँदा जाँदै बालन शाहलाई काठमाडौँ महानगरपालिका मेयरलाई धेरै बधाई छ मेरो के भन्नुहुन्छ उहाँको काम प्रति म सराहनीय छु तर अहिले मलाई चोट परे मेरो नोक्सान भयो होला तर
उहाँले काम राम्रो थालनी गर्नु भयो यसको लागि धन्यवाद अब भतनमा माइकिङ गर्दिनि हैन के सोचेका थिए भने नि जनताहरुले व्यापारीहरुले पहिला पहिला पार्टीका झोलेहरुले घुस खाएर भत्काउँछु भनेर नभत्काइदिनि काम नगर्दिनि अहिले बालनले चाहिँ काम राम्रो सुरुवात गरेर देखाइदियो भेरी गुड छ बालनलाई हाम्रो सलाम छ जनताका पार्टीका नेताहरुलाई गतिलो झापड हाने बालनले भन्छन् हो र एकदम राइट हो गतिलो अझै यस्ता युवा यो आउने चुनावमा निस्किनु पर्छ जनताले हाने खान जनताले कुरा भन्नुभयो पहिलाका झोलेहरुले खाए गित्नु गिजे भत्काउँछु भने एउटा बाबुराम भट्टराईले खोल्दाखेरि डाकढुङ्गाबाट हामी यहाँ आउँदाखेरि बाहिरबाट 5 घण्टा लाग्थ्यो अहिले हेर्नुस् त बाटो सर्र छ त्यो गरेको हो नि त उले पनि हैन जुन पार्टी भने यस्तै काम गर्नु पर्यो के काम गरे भने सकिनि रहेछ नि त किन नसक्ने गरे असम्भव के छ यहाँ केही छ तपाईको विदेशतिर हेर्नुस् त कामै गरेर भए हैन हाम्रो नेपालमा त पैसा खाइदिनी धनी मानीको स्विस बैंकमा पैसा कति छ त उठ सबै थामिनु पर्छ यस्ता यी कुनेताहरुलाई अब चाहिँ पाहाला बनाउनु पर्छ अब आउने चुनावमा तपाईको चाहिँ म पनि हेर्न आको यहाँ अहिले हैन अब ठेगान लगाउनु पर्छ यी पार्टी भन्ने जति लाइ र यसको सत्ता चुनावमा चाहिँ प्रचण्ड देउबा केपी ओली सबै यी पुराना जति आर्य घर जाने बोला भगतले सबैले पाहाला बनाउनु पर्छ सम्भव होला त भने सम्भव जनतालाई जनताले गराउने हो जनताले गराउने हो सम्भव छ बालनलाई गराएर देखाएनन् हर्का सम्पाङलाई देखाएनन् गरेर अब देखाउँछन् जनताले बकाइदा देखाउँछन् अब आउने चुनावमा हेर्नु होला तर बालनलाई देखेर विरोध भइराछ नि त यो अब विरोध त झोलेहरुले गरिहाल्छ नि खाना नपाउने हैन भन्ने खाना नपाउनेले नि सुकिसकेकै यहाँ त्यही भएर विरोध गरे आउन कुरा बुझ्नु भएन खाना नपाएर गरे आउन विरोध सच्च हामी जस्ता नेपालीले त साथ सहयोग दिन्छौँ हामी कमिसन खान नपाउनेले विरोध गरे विरोध गरे हो त्यो त सियो हो त्यो सही कुरा हो हरुले हरुले यहाँ भएका सबैलाई सोध्नुहोस् पार्टीमा नलाए मान्छेले यही कुरा बोल्छन् लेभलका रमेश खरेलको इन्टरभ्यू हेर्नु भएन उनले के भने विकास बोकेर गयो भनेदेखि ठेक्का सबै मलाई दिनुपर्छ भनेर विकास बोकेर आए तर मैले विकास लिइनँ म प्रमोसन भइनँ आइजी भइनँ म डिआइजीमै निस्किएँ भनेर भन्ने पनि भएन भनेपछि अहिलेसम्मका नेताहरू हामीले देखेका नेताहरू मानेका चुनेका नेताहरू घुसियै हुन् त सब विकासमा हो सब स्विजरल्यान्ड ब्याङ्क भर्ने हुन् विदेश भर्ने हुन् हिजो एउटा राजाले चुच्यो भने त्यो अहिले हजार काला हात्ती निस्किए हिजो सेतो हात्तीले खायो भने त्यो दरबारलाई आज राज दरबार शुद्ध व्यक्तिको नाममा चाहिँ हस्तान्तरण गरिसके यी चोर जम्मै पार्टी भन्ने चोर हो दुई चारजनाले जुर्मुराउँदैमा केही हुँदैन हामी त एकदम दरिलो पार्टी हो भन्छन् नि तपाईँ त्यो दरिलो यिनीहरूलाई देखाइदियो नि बालेनले तिनले माथि बसेर केन्द्रमा बसेर हामी दरिलो भनेर हुन्छ र भोट हाल्ने हामीले होइन भोट त हामीले हाल्ने हो नि अब मक्सिर 4 गते हो सबै छानिन्छ मासु र भात खाएर अब भोट हाल्दैन जनताले एउटा कुन पत्रकारले भन्नुभएको थियो के समथिङ के उहाँले भन्नु त घर घरमा युट्युब निस्केर देश परिवर्तन हुन्छ भन्नुभएको थियो त्यो अझै मनमा छ उहाँको कहिले काहीँ खोलेर पनि हेर्छु मैले अब परिवर्तन हुन्छ हजुरहरूले पनि सही देखाइदिनुपर्छ एकदम हजुरहरू हामी सबै युवा हो नि स्विजरल्यान्ड बन्ला जस्तो छ बालन जस्ता माथि केन्द्रमा पुगेपछि बन्छ रवि पुग्नु पर्यो रमेश खरेल पुग्नु पर्यो सच्चा व्यक्तिहरू पुगेपछि देश बन्छ तर सबैजना एकजुट भएको छैन नि त स्वतन्त्रहरू पनि पिछड एकदमै हुनु पर्यो उहाँहरू उहाँहरूको मन मिल्नु पर्यो मिलेन भने त पहिलाकै पार्टी जस्तो हुन्छ मन मिल्नु पर्यो तर्फबाट भनिदिनुहोस् त्यसो भए रविलाई हाम्रो तर्फबाट बालनलाई रवि रवि सरलाई रमेश सरलाई बालन सरलाई हर्क साम्पाङलाई एक भएर जानुहोस् तपाईँहरू हामी जनताले भोट हालेर तपाईँहरूलाई ठाउँमा पुऱ्याउँछौँ तपाईँहरूलाई देश विकास गर्नुहोस् हाम्रो सुझाव यही छ अझै दुःख अझै 5 वर्ष दुःख पाउँछ होइन मजाले दुःख खेपेको हामीले दुःख खेपौँला अझै उहाँहरूले गरेको कार्यमा काम गर्दाखेरि कसैलाई यहाँ भत्क्यो नि एउटा दुःख त हो यो होइन तर केहीलाई असहज भयो कतिलाई सहज छ त्यो हेर्ने हो तपाईँहरूको लागि धेरै राम्रो गर्नुभएको छ लाग्छ अरू थप चाहिँ त्यही हो अल द बेस्ट हजुर राम्रो गर्दै जानु यसरी नै जसले जे भन्दा पनि अगाडि बढ्नु होइन त्यसरी नै राम्रो गर्दै जानु यसरी नरोक्नु आफ्नो उसमा हिँड्नु त्यही हो सुन्न त सुन हजुर हेरेको थियो मलाई एकदम राम्रो लाग्छ उहाँलाई चाहिँ खुट्टा तान्ने काम भइरहेको छ नेता पनि कतिपय जनताले पनि हुनसक्छ के भन्नुहुन्छ उहाँहरूलाई उहाँहरूलाई चाहिँ के भन्छु भने त्यो अब उहाँले चाहिँ गलत गर्नुभएको होइन नि त त्यो काम त अब यदि उहाँले गलत गर्नुभएको भए अरूले पनि नराम्रो भन्दा केही फरक पर्थेन नि त अब उहाँ आफैले राम्रो काम गरिराख्नु भयो त्यो लिगल्ली उस भएकै छैन त्यो जग्गा पास गरेकै छैन जग्गा पास नगरिकन उहाँहरूले जथाभावी त्यतै अब यसरी आफ्नो व्यापार सुरु गर्नुभएको छ होइन त्यसलाई चाहिँ उहाँले रोक्नुभएको चाहिँ एकदमै राम्रो हो उहाँले चाहिँ यसरी सबै उसहरू सबै
यसरी डोजर लाउने यस्तो काम गर्नु भएको चाहिँ एकदमै राम्रो हो, पछि एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यो अब यस्तो हुन्छ, उहाँले अब गरि नै राख्नु भयो होइन, नगर्नु भएको होइन, तर पनि के हुन्छ भने यस्तो रोडहरू चाहिँ एकदम राम्रोसँग उस गरे पिच गर्न पर्यो है, अनि यसरी त्यो फोहोरहरू चाहिँ जथाभावी त्यतै नालीहरूमा फाल्नु भएन, नालीहरू एकदम सफा हुन पर्यो, अनि रोडहरू चाहिँ एकदम पिच हुन पर्यो, राम्रो हुन पर्यो, अनि त्यसपछि धेरै अब धेरै ठाउँमा चाहिँ जथाभावी त्यतै बनाएको छ नि त, भित्रभित्र कुना कुनामा पनि अब बनाइरहेको छ, तिनीहरूलाई चाहिँ घरहरू यस्तो व्यापारहरू गरिरहेको ठाउँमा चाहिँ अब खालीहरू गर्दै राम्रो गर्न पर्यो। उहाँले मेयरमा निर्वाचित भइसकेपछि होइन जुन किसिमको काम गर्दै हुनुहुन्छ, खाली गराउनेदेखि लिएर जुन अवैध संरचनाहरूलाई व्यवस्थापन गर्ने काम गरिरहनु भएको छ, समग्र उहाँको एक्सन मनपर्छ कि मान्छे मनपर्छ तपाईँलाई? मलाई उहाँको सबै कुरा मनपर्छ, उहाँले गर्नुभएको काम, एक्सन, मान्छे, मलाई एकदमै सबै चिज राम्रो लाग्छ। हजुर एकदम ह्यान्डसम। ल हस् है त। हस् हुन्छ त। यहाँको नाम चाहिँ? मेरो नाम अनिता। ए एइको बासिन्दा तपाईँ? हजुर हो। हजुर यो समग्र बिहान के भयो यहाँ भन्दै? बिहान मैले हेरिनँ, म भर्खरै आएको हो, मैले देखिनँ। अहिले के पाउनु के भइरहेको छ? अहिले यहाँ अब यो भत्का नियम विपरीत गरेको भएरै भत्काएको होला सायद, होइन त्यतिकै भत्काएको त होइन होला। पोहोरसम्म पनि बगेको थियो। हजुर पर्यो पर्यो, घर घरभित्रै पस्छन् एकचोटि बाढी आएपछि, अब त्यसको व्यवस्था। हजुर उहाँको कामप्रति एकदम गुड, भेरी गुड, किनभने यो धेरै पहिला नै गर्नुपर्ने हो। यो घरवाला घर धनीहरूले जग्गा पास नक्सा पास गर्ने बेलामा नियम विपरीत गरेको भएर नै यो अहिले अवस्था आएको हो। पहिल्यै नियमअनुसार गरेको भए यो भत्काउनु पर्ने आवश्यक थिएन होला सायद, होइन? हिँड्ने हाम्रो यो जनताहरू बटुवाहरूलाई धेरै नै गाह्रो भएको छ नियम विपरीत टपहरू निकालेर, होइन? यो धेरै राम्रो, अब उहाँले चाहिँ यो ढलको यो ढुङ्गे डाँडा एरियामा ढलको व्यवस्थापन चाहिँ एकदम छिटो गर्नु पर्यो, घर घरभित्र नै पस्छन्, यो धेरै राम्रो कुरा हो। एकदम घर घरभित्रै पस्छन्, सटरभित्रै पस्छन्, एकदमै वर्षै पछि। हजुर पर्यो एकदम एकदम। अरू थप सुझाव, अब उहाँ एउटा एकदम युवा नेता हो, होइन? उहाँ आफै पनि सिभिल इन्जिनियर हो र उहाँले नियम विपरीत गरेको भएर नै यस्तो गरेको यो अवस्था आएको होला सायद। पहिला नै नियमअनुसार गरेको भए यो घर धनीले अहिलेको अवस्था गुजर्नु पर्ने थिएन होला। एकदमै राम्रो हो अहिले, पहिलाको नेताहरू धेरै राम्रो भएर, धेरै राम्रो यो नगरपालिकासँग अलिकति फाइन तिर्ने हो अनि बनाउने हो, अनि नगरपालिकाको स्टाफ धनी अनि यसरी आयो एकदम होला नि, किन नहोला र होला होला। अब हामीले देखेको त थिएन होला, मेबी किन नहुनु, अनि आँखा चिम्लिदियो होला त्यही होला। त्यही भएर यो कोटेश्वर बानेश्वर काठमाडौँ मलभित्र गरेको धेरै राम्रो, तर घरपेटीहरूले त गल्ती चाहिँ गरेकै होला, किन व्यापारीहरूले चाहिँ इन्फर्म चाहिँ गर्नुपर्ने हो बेलैमा। अहिले दसैँको मुखमा चाहिँ सबैलाई अलिक घाटा चाहिँ छ, दसैँको मुख आएको छ, गुपचुप राखेर। हजुर हजुर उनीहरूको उनीहरूको गल्ती हो, घरपेटीको गल्ती हो, तर अहिले व्यापारीलाई चाहिँ अलिक घाटा चाहिँ धेरै नै भएको छ। अब अहिले घाटा भयो भने पछि लङ लास्टिङसम्म चाहिँ यो राम्रो हुन्छ, धेरै आनन्दले हिँड्न पाउँछ। बालेन्सालाई एकदम भेरी गुड, म त एकदम। नमस्ते, मेरो जितबहादुर घिमिरे, म अलिकति माथि हो, अलिकति माथि रानीमन नागार्जुन एक वडा नम्बर एक। हाम्रो मेयर साहबले नि यसै गर्दै हुन्थ्यो भन्ने लाग्छ होला, यो एकदम उत्कृष्ट सराहनीय काम हो। अब केही समयको लागि व्यापारीहरू जो भाडामा बस्नुभयो उहाँहरूलाई केही समस्या त आयो नै, अब त्यसमा तर नगरी नहुने काम
भएको हुनाले मलाई लाग्छ सबैले यसमा साथ सहयोग दिनुपर्छ भन्ने लाग्छ र अहिले जुन अभियान सुरु भइसकेपछि नेताजीहरूबाट युवा नेताहरूबाट नाम नलिउँ काङ्ग्रेस भनौँ एमाले भनौँ होइन काङ्ग्रेस एमालेका युवा जल्ला जल्ला नेताहरूले यसलाई यो राम्रो भएन भन्ने हिसाबले पनि स्ट्याटसहरूमा आयो आएछ म यो कुरोलाई चाहिँ म त मैले त आफूले कमेन्ट हालिदिइसकेको छु तपाईँहरू आफ्नो मान्छे भएको हुनाले आफैले सम्झाएर अन्त सार्नुपर्नेमा असल कामको लागि पनि तपाईँहरू विरोध गर्नुहुन्छ भने यो देश यो महानगर कसरी बन्छ भनेर मैले त स्ट्याटसमा मैले पनि जवाब हालिदिएको छु हजुर भए तापनि विभिन्न दलहरूको त दबाब आउला यद्यपि उहाँलाई काम गर्न सजिलो हुन्छ पनि भन्छन् कतिपयले कतिपयले अप्ठ्यारो हुन्छ भन्छन् जे भए पनि उहाँको अहिलेको कामप्रति तपाईँ पनि एउटा प्रशंसा गर्नुहुन्छ होइन एकदम ठिक हो अब अलिकति स्वतन्त्र व्यक्ति गाह्रो त अवश्य नै छ जति दिन गर्न सकिन्छ त्यो दिनसम्म कसैले घोक्राएर फाल्न सक्ने कुरो त आउँदैन जनताले चुनेको प्रतिनिधि हो जुन बेलासम्म गर्न सकिन्छ उहाँ जुन अभियानमा लाग्नुभएको छ त्यसमा सबै जनताले हिजो उहाँलाई भोट दिने नदिने पार्टी सबै मान्छेहरूले चाहिँ सहयोग गर्नुपर्छ भन्ने लाग्छ एउटा उदाहरणको लागि हुन त नाम कसैको लिँदा राम्रो नहोला जस्तो डाक्टर बाबुराम भट्टराई काठमाडौँको बाटोहरू चौडा गर्ने कुरोमा अरू सबै काम 99% राम्रो गरेनन् होला तर एउटा काम जुन बाटो वाइडनिङ गर्ने काम गरे त्यो त्यति कारणले अहिले ट्राफिक जाम अलिकति आवाज जावतमा सजिलो पक्कै भएकै छ हुन त अब विद्वान मान्छे आफै कता जानुभयो कता के गर्नुभयो आफ्नो चाहिँ पछाडि पर्नुभयो तर नगरवासीको लागि त्यो काम उहाँले उत्कृष्ट काम गर्नुभयो र यस्तै बालिनले अरूले गर्न नसकेका कामहरू ठुला नेताहरूबाट संरक्षण गरिएका ठाउँहरूमा समेत उहाँले जसरी हात हालेर चाहिँ एउटा अभियानलाई अगाडि बढाउनु भयो त्यसको लागि हामी सबैले सहयोग गर्नुपर्छ यो उत्कृष्ट काम हो होला केही दिनको लागि अब व्यापारीहरूलाई पीडा त पक्कै हुन्छ नै अब त्यो उहाँले सबै कानुनी के अरे व्यवहारिक कुराहरू पुरा गर्नुभयो गर्नु भएन त्यो महानगरको बाटोको कुरो भयो जस्तो सूचना दिने हटाऊ भन्ने त्यो काम त गरिदिनुपर्छ नै होइन कमसेकम अवसर त दिनु पऱ्यो उसको भित्र भएको सामानहरू क्षति हुनु भएन त्यो अर्को बाटो रह्यो तर जे अभियान हो त्यो अभियान चाहिँ उत्कृष्ट र सराहनीय नै छ हस् थ्याङ्क यू